फिलोस भनेको प्रेम र सफी भनेको ज्ञान। त्यसकारण फिलोसफीको अर्थ हुन्छ ज्ञानसितको प्रेम। फेरि एकपल्ट फिलोसफी भनेको ज्ञानसित प्रज्ञासितको प्रेम। यो माइन्ड साइन्सकै कुरा हो, यो माइन्ड टेक्नोलोजी होइन, यो माइन्ड साइन्स। किनभने जबसम्म हामीमा ज्ञान प्रतिको प्रेम पलाउँदैन तबसम्म हाम्रो जीवन निकृष्ट, कमजोर, समस्याग्रस्त, रुग्ण भइ नै रहन्छ। किनभने हाम्रो मोह, हाम्रो समाज, हाम्रा परिवारले दिएको मोह, हाम्रा शिक्षक शिक्षिकाहरूले दिएको मोह, हाम्रो सेरोफेरो रहने हाम्रा दाइ भाइले दिएको मोह ज्ञान प्रतिको हो। उनीहरूले हामीलाई मोह जगाइदियो शिक्षा प्रति। त्यसकारण हामी छोरा छोरीलाई हामी पिटी स्कुल पठाउँछौँ। उनीहरूले हामीलाई मोह भिडाइदिएको सम्पत्ति प्रतिको मोह। त्यसकारण हामी एन केन प्रकार जसरी भए पनि कमाउन खोज्छौँ। उनीहरूले हामीलाई जगाइदिएको मोह इज्जत प्रतिको, सोकल इज्जत, तथाकथित इज्जत। त्यसकारण हामी अरूले के भन्ला भनेर अरूलाई देखाउनलाई भए पनि बाँचिरहेका हुन्छौँ। यो फ्यासन गर्नु, यो सम्पूर्ण किसिमका सोहरू हामी अरूलाई देखाउनको लागि गर्छौँ, आफ्नो लागि हो। याद राख्नुहोस् यो कुरालाई। र यो पनि याद राख्नुहोस्, मान्छे जति जति खोक्रो हुँदै जान्छ भित्र, त्यति त्यति ऊ बाहिर सजाउन पुग्छ। ऊ बाहिर चिटिक्क परेर हिँड्न खोज्नुको अर्थ के त भन्नाले ऊ भित्र चाहिँ खिटिक्क भएर मरिरहेछ। खिटिक्क भइरहेछ। जति जति भित्रको दरिद्रता बल्झिन्छ, उसलाई पोल्छ भित्र, त्यति त्यति उसले बाहिर एकदम चिटिक्क पर्न खोज्नु, अनि बाहिरको चिटिक्कको बिल्डिङ बनाउन खोज्नु। ऊ हरेक कुरा चिटिक्क पर्ने नै चाहियो उसलाई, जसलाई फ्यासन भनिन्छ। यो फ्यासन प्रतिको हाम्रो मोह जुन जान्छ नि, त्यो के त भन्नाले भित्रको दरिद्रताको कारणले उचिने। जति जति खाली हुन्छ भित्र, त्यति त्यति देखाउन खोज्छ उसले बाहिर। एकचोटि अल्बर्ट आइन्स्टाइनको प्रसङ्गलाई याद गर्नुहोस्। आइन्स्टाइन यो धरतीको सबभन्दा महानतम वैज्ञानिक मध्ये, उनले जिन्दगीभर कपालै पोले। लुगामा कहिले आइरन लाए। आइन्स्टाइन उनले कहिले पनि लुगामा आइरन पनि लाए। अनि मान्छेले आएर सोध्छन् उनलाई, ओहो तपाईँ पनि बडा गजबको मान्छे, न नामको कमी, न दामको कमी, न ज्ञानको कमी। यस्तो मान्छेमा आइरन पनि नलाई पनि हिँड्ने। अनि आइन्स्टाइनले हाँसेर के भन्छन् भने, भाइ संसार सापेक्ष छ। मैले आइरन नलाएको कारणले गर्दा यो कचाकपुचुक देखेको होइन क्या, तिमीले आइरन लगाएको कारणले यो कचाकपुचुक। त्यसकारण मैले आइरन नलाउनु प्रब्लम होइन, तैँले लाउनु प्रब्लम हो क्या।
म लसुनको कुरा बार बार मान्छेलाई भन्छु, किनभने लसुन भन्दा ठुलो सुन पनि होइन यो धरती। त्यसैले कमसे कम 4 घण्टामा 2 केस्रा लसुन त खानु नै स्वस्थ बन्नु छ भने, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। यो एउटा नर्म हुनुपर्छ, ढाँचा हुनुपर्छ लाइफको, लाइफस्टाइल। अनि त्यसो भन्दा मान्छेले गुनासो के गर्छन् भने लसुन खायो भने गनाइहाल्छन्। त्यो प्रब्लम होइन क्या। लसुन खायो भने गनाउँछ भने जसले गनाउँछ भन्छ उसलाई पनि खुवाइदिनु, अनि भन्दैन ऊ पनि चोक, किनभने बाँच्नै थाहा हुँदैन। त्यसकारण संसार सापेक्ष छ। तपाईले लसुन खानु प्रब्लम होइन क्या, अरूले नखाएको प्रब्लम। त्यसैले याद राख्नुस्, तपाईलाई के लाग्छ भन्नाले लसुन खायो भने मुख गनाउँछ। अरे भाइ, खाने भने जिन्दगी गनाउँछ। तपाईले जिन्दगी गनाउनुमा र मुख गनाउनुमा के चुन्नु भयो भने मुख गनाउनै ठिक होइन, जिन्दगी गनाउनु ठिक छ। किनभने जिन्दगी गनायो भने अट्टर छर्न पाइन्छ, सेन्ट छर्न पाइन्छ। अब मुख गनायो भने मुखबाट सेन्ट छर्ने। मान्छेलाई इंग्लिश भाषामा पेनी वाइज एन्ड पाउन्ड फुलिश भनिन्छ। पेनी वाइज भनेको सानोतिनो कुराको लागि बुद्धिमान छ, अनि ठुल्ठुलो कुरामा उचुक छ। लसुन खानु भने जिन्दगी गनाउँछ, खायो भने मुख गनाउँछ। ऊ मुख गनाउने होइन, जिन्दगी गनाउने रोज्छ। क्या गजब! मान्छेको बुद्धि बडा गजब छ। ऊ आफूलाई बर्बाद गर्न सम्पूर्ण बुद्धि लगाउँछ। आफूलाई बर्बाद गर्न, आबाद गर्न कम, बर्बाद गर्न बेसी मेहनत गर्छ मान्छे। याद राख्नुस्, यो हामी जम्मैलाई लाग्ने रोग छ नि। यो तपाईले के ठान्नु भएको रोग आकाशबाट झर्छ? नो। तपाईले के ठान्नु भएको यो रोग? त्यतिकै एक्सिडेन्टली रोग आउँछ? नो। एक्सिडेन्ट पनि एक्सिडेन्टली हुँदैन। एक्सिडेन्ट पनि त्यहाँ नियम छ, ल छ, किन एक्सिडेन्ट हुन्छ भन्ने। त्यो पनि आकस्मिक हुँदैन, नाम पो आकस्मिकता। तर एक्सिडेन्टमा पनि विधि विधान छ। एक्सिडेन्ट पनि सबैलाई पर्ने होइन, नत्र त सबैलाई पर्ने भयो अहिलेसम्म हामी लुडे लाम्रे डुडे मुडे भइसकेका हुन्थ्यौँ। त्यो त कसैलाई हुने, त्यो कसलाई हुन्छ नि त। त्यसको पनि ल छ, नियम छ। अनि रोगको त कुरा छोडौँ। रोग भनेको त हामीले गल्ती गरेको परिणाम हो। हामीले गल्ती विगतमा गरेको गल्तीको परिणाम वर्तमानमा रोग आउँछ। त्यसकारण तपाईलाई टाउको दुख्यो, अथवा चाहिँ यहाँ दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो, क्यान्सर भयो या हार्ट डिजिज भयो या डायबिटिज भयो या कुनै पनि रोग भयो भने यो रोग त्यतिकै आएको होइन। यो रोग तपाईले गर्नुभएको विगतको गल्तीको परिणाम हो। त्यसकारण यसले संकेत के दिन्छ त भन्नाले भाइ तैले गल्ती गरिस्, यो अलार्म हो क्या। यो अलार्म जाग्न सके जाग, नत्र भने जिन्दगीको एक्सिडेन्ट अझै बढ्दै जान्छ, जिन्दगीको दुर्घटना अझै बढ्दै जान्छ। किन भन्नाले तिमीले रोग ल्याउनुको कारण तिम्रो अज्ञानता हो। तिमी जथाभावी खाइस्, तैले जथाभावी खाइस्, जथाभावी बाँचिस्, जथाभावी गरोस्। गर्नुपर्ने गरेन, नगर्नु पर्ने गर्यो। यो एउटा सूचना हो रोग आउनु पर्यो। त्यसैले याद राख्नुस्, एनिस्टाइनको त्यो प्रसङ्ग जहाँ उनी भन्छन् कि मैले आइरन नलाउनु प्रब्लम होइन, तैले आइरन लाउनु प्रब्लम हो। किनभने त्यो सापेक्ष हुन्छ, संसार निरपेक्ष हुँदैन। हामीलाई के लाग्छ कि भाइ संसार भनेको निरपेक्ष, यो गलत, यो ठिक, त्यस्तो कुरै हुँदैन संसार। यो त कहाँ बसेर तपाईले त्यो कुरालाई लिने, तुलना गर्ने, त्यसमा निर्भर हुने कुरा हो। त्यसैले मैले अघि भने मान्छे प्राय, मैले जब भन्छु नि मान्छे जब भित्रबाट दरिद्र हुन्छ बाहिरबाट सजिन खोज्छ भनेको यो प्राय केसमा हो। कहिलेकाहीँको केसमा लिनु हुँदैन। कहिलेकाहीँ तपाईले सजाउनु पर्ने हुन्छ, चिटिक पर्ने हुन्छ, त्यो त सामान्य कुरा, कहिलेकाहीँको कुरा त्यो। तर जहिले जहीँको आवश्यकता पर्दैन त्यो। जहिले जहीँ भनेको त सिम्पल लिभिङ हाई थिङ्किङ भनिन्छ नि। जहिले जहीँको कुरा त के त भन्नाले सिम्पल लिभिङ हाई थिङ्किङ। तर कहिलेकाहीँ चिटिक्क पर्नु पर्ने होला। त्यसैले मैले अघिको प्रसङ्गमा तपाईहरुलाई के भनेको थिएँ भने
जब जब मान्छे भित्र दरिद्र हुँदै जान्छन् बाहिर सजाउन पुग्छन्। यदि उसले त्यो सजाउने नै उसको एडिक्सन भयो, ऊ बाहिर चाहिँ सोमा आउन थाल्यो भने त्यो उसको भित्रको दरिद्रता नै। र भित्र जति जति मान्छेहरू शान्त, ज्ञान, प्रेमबाट भर्दै जान्छ, ऊ बाहिरको संसारसँग मतलब उसले कम राख्न थाल्छ, ऊ भित्रै रमाउन थाल्छ। अहिले भारतको राष्ट्रपति अब्दुल कलाम भएको छ, हुनुभएको छ राष्ट्रपति। अब्दुल कलामलाई योभन्दा पहिला इन्टरभ्यू लिएको थियो, मान्छे बडो खोज्यो, साइन्टिस्ट, महानतम साइन्टिस्ट, किनभने इन्डियाको मिसाइल बनाउनुमा उनकै हात। त्यसकारण त्यत्रो महानतम विद्वान, तर उनले जीवनमा चप्पल बाहेक जुत्ता कहिले पनि लगाएको देखिएन। क्यान यु इमेजिन? जो मान्छे भारतको लागि सबभन्दा महत्त्वपूर्ण छ, उसँग नामको कमी छ कि दामको कमी छ कि ज्ञानको कमी छ, तर ऊ चप्पल ल्याएर फेट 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 हिँड्छ। मतलबै छैन उसलाई बाहिरको संसारसँग, किनभने भित्रै मस्ती छ। अनि अस्तिको अन्तर्वार्तामा त यति हो हँसाए उनले, मेरो घरमा दुईवटा चिज हुँदैन रे, दुईवटा चिजसँग म बेपरवाह छु, एउटा चाहिँ मेरो घरमा टिभी हुँदैन, अर्को बिबी हुँदैन। अनि बुझे चप्पल लाएर हिँड्न सक्नुको कारण के। यो आइन्स्टाइनको उदाहरण र यो अब्दुल कलामको उदाहरण यही हो। जब जब मान्छे भित्रबाट सम्पन्न हुँदै जान्छ, त्यो बाहिरको प्रवाह अरूले के भन्ला त्यो छोड्दै जाने, त्यो कम हुँदै जाने। यसको मतलब ऊ नाङ्गै त हिँडेको छैन, ऊ एउटा सिम्पल लिभिङ, हाई थिङ्किङको नर्म, त्यो प्याटर्नमा चाहिँ गइरहेको हामी देख्छौँ। त्यसैले फिलोसफीको कुरा गर्दा लभ अफ नलेज यानी ज्ञान प्रतिको प्रेम भनिन्छ, र त्यो ज्ञान प्रतिको प्रेम प्राय मान्छेमा छैन। प्राय मान्छेलाई धन प्रतिको प्रेम, प्रतिष्ठा प्रतिको प्रेम, शिक्षा प्रतिको प्रेम छ। अब उसले शिक्षा पनि पाउँछ, धन पनि पाउँछ, प्रतिष्ठा पनि पाउँछ, तर के पाइएन त भन्नाले आत्मसम्मान पाइएन, के पाइएन त भन्नाले शान्ति पाइएन, के पाइएन त भन्नाले आनन्द पाइएन। पाउन त पायो उसले खोजेको, जसलाई उसले प्रायोरिटी दियो, अलिअलि पाउँदै गए सबै, तर त्यसले जिन्दगीलाई जिन्दगी बनाएको देखियो। त्यसकारण जिजसले एक ठाउँमा भनेको कुरा यहाँ प्रासंगिक छ, seek the kingdom of heaven first and all these things will be given unto you। सबभन्दा पहिला स्वर्गको राज्य तिमी भित्र खोज भनेको मतलब ज्ञान खोज भनेको, र यो जम्मै संसारिक कुरा त तिमीलाई सित्तैमा दिइनेछ। किन भन्नाले यो जति पनि कुराहरू छन् त्यो कुरा त त्यतिकै आउने कुरा। हामी जन्मियौं, हामीले आँखा ल्यायौं, नाक ल्यायौं, कान ल्यायौं, यो पाँचवटा ज्ञानेन्द्रिय ल्यायौं, यो ज्ञानेन्द्रियले ग्रहण गर्ने कुरा हो। यसकारण seek the kingdom of heaven first and all these things will be given unto you। तिमीलाई यो सबै त्यतिकैमा दिइनेछ, सित्तै। तर दुर्भाग्यवश हामी आफूभित्रको ज्ञान, यो स्वर्गको राज्य आफूभित्र खोज्दैनौँ, हामी बाहिरकै संसार चुनेर हिँड्छौँ, र परिणाम के हुन्छ? रोग, परिणाम के हुन्छ? अशान्ति, परिणाम के हुन्छ? पीडा। अस्ति पनि मैले प्रवचनमा भने कि हामीलाई लाग्छ कि संसार नै समस्या हो, त्यसकारण संसारको समस्या समाधान गर्न पुग्छौँ हामी, र एउटा समस्या समाधान हुन पाउँदैन, अर्को पलाउँछ। त्यसैले ज्ञान प्रतिको प्रेम जिन्दगीको प्रथम 12 खरी हुनुपर्छ, प्रथम सुरुवात हुनुपर्छ, एबीसी हुनुपर्छ। किनभने ज्ञान प्रति प्रेम जागेपछि मात्रै, ज्ञान पाइसकेपछि त यी जम्मै कुरा पाए पनि धन्य, नपाए पनि धन्य, त्यो जिन्दगी। यो हो माइन्ड साइन्स, यो माइन्ड टेक्नोलोजी हो। र अहिले मैले सुरु गर्न लागेको कुरा हो माइन्ड टेक्नोलोजी। र माइन्ड टेक्नोलोजी भनेको त्यो बुझेको ज्ञानबाट कसरी जिन्दगीलाई आफूले चाहे जस्तो ढाल्ने,
आफूले चाहे जस्तो बनाउने जिन्दगीलाई, त्यो हो माइन्ड टेक्नोलोजी। पुनः एकपल्ट माइन्ड साइन्स भनेको कहाँ प्रायोरिटी दिने र माइन्डको शक्ति के हो र माइन्डको सबभन्दा ठुलो उपलब्धि के हो आदि इत्यादि माइन्ड सम्बन्धीको सम्पूर्ण जानकारी पाउनु यो माइन्ड साइन्स भयो, यो फिलोसफी भयो। जीवन र जगतलाई हेर्ने बुझ्ने तरिका फिलोसफी भयो। अनि त्यो बुझिसकेपछि के गर्ने? त्यो बुझिसकेपछि आफ्नो आवश्यकता अनुसार, आफ्नो चाहना अनुसार, आफ्नो सुविधा अनुसार त्यसलाई ढाल्न सक्नु, त्यो हो माइन्ड टेक्नोलोजी। त्यसकारण दुईवटा कुरा छ यसमा, माइन्ड साइन्स र माइन्ड टेक्नोलोजी। माइन्ड साइन्सले बुझाउँछ जिन्दगीलाई, बुझाउँछ जगतलाई, र माइन्ड टेक्नोलोजीले आफूले चाहेको अनुरूप ढाल्न सिकाउँछ त्यसलाई। पुनः एकपल्ट, माइन्ड साइन्स जीवनलाई बुझ्ने तरिका हो, माइन्ड टेक्नोलोजी जीवनलाई बाँच्ने तरिका, बुझ्नु अनि बाँच्नु। त्यसकारण हामीले माइन्ड टेक्नोलोजीलाई बुझ्दा माइन्ड साइन्सलाई छुट्याउनु हुँदैन। अब यसलाई म माइन्डकै सन्दर्भमा कुरा भन्न चाहन्छु। हामीसँग शरीर छ, त्यसपछि कन्सियस माइन्ड, त्यसपछि सबकन्सियस माइन्ड, त्यसपछि सुपर कन्सियस माइन्ड। यो शरीर र हाम्रो कन्सियस माइन्डको लिङ्क छ, सम्बन्ध छ, कन्ट्रोल छ। यदि शरीरसँग कन्सियस माइन्डको सम्बन्ध नरहेको भए अहिले तपाईहरु घरमा कोही पनि पुग्नुहुन्न। किनभने घर मेरो भनेर चिनाउने कसले? अन्त बाटोमै हा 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 बाटोमै रुमल्लिरहन्छ। त्यसलाई हामी पागल भन्छौँ। बौलाहरू हामी देख्छौँ। त्यो बौला किन बौला भयो? उसको पनि आखिर घर छ कतै, उसको पनि आमा बाउ छ कतै, दाइ भाइ छ कतै, कतै कोही न कोही त छ नै। तै पनि ऊ बाटोमा हराउँछ, आफ्नो काममा फर्किँदैन। वाइ? एन्सर इज भेरी सिम्पल। किनभने उसको शरीर र उसको कन्सियस माइन्डको लिङ्क छुट्यो। देयर इज नो कन्ट्रोल ओभर हिज बडी। शरीर र मनको कन्ट्रोल छुट्टिँदै गएपछि त्यो मान्छे पागल हुन्छ, कमजोर हुन्छ। अब यही सन्दर्भमा तपाईहरुसँग जोडेर पनि म केही कुरा भन्न चाहन्छु। कतिपय मान्छेहरू चुपचापै बस्न सक्दैन। तपाईहरु कतिपय भनेको को भन्नै पर्दैन, हि गरेर हाँसे पुग्छ। किन भन्नाले हामी यसरी चुपचाप बस्नु पर्यो भने यी खुट्टा चलाउँछ नि, यसरी यस्तो चल्न थाल्छ। कसैको खुट्टा चल्दैन, यो औँला चलिरहेको, प्रवचन सुनिरहेको हुन्छ, यहाँ औँला। कतिपय मान्छे यसले कहिले स्थिरसँग बस्नै सक्दैन। कतिपय मान्छे विभिन्न किसिमका यो अनावश्यक, इङ्ग्लिसमा यसलाई फिजडिङ भनिन्छ, यो फिजडिङ गरिरहन्छ, अनावश्यक काम गरिरहन्छ। ऊ एक रत्ती उसको शरीर शान्त बस्दैन। या त चाहिँ हात चलिरहन्छ, या त खुट्टा चलिरहन्छ, या त जुत्ता भए जुत्ता चलिरहन्छ। यसो हुनु भन्नु के त भन्नाले तपाई बिस्तारै आफ्नो शरीरसँग लिङ्क छुट्टिँदै गइरहेछ है। खतराको चाहिँ यात्रा सुरु भयो। खतराको यात्रा जति खुट्टा हल्लाइन्छ नि अनावश्यक, त्यति यो चाहिँ राँचीको नजदिक अथवा हाम्रो नजदिक त लगन खेलै छ, पागल खाना। किनभने यो यसरी खुट्टा त्यतिकै हल्लिनु, हात हल्लिनु आदि इत्यादि जुन चलिरहन्छ हाम्रो शरीरमा, त्यो के चल्यो? किन चल्यो? किन त थाहा नै छैन। किन थाहा छैन भने शरीर र
मनको लिङ्क टुट्यो। त्यो मन र शरीरको लिङ्क यसरी टुट्दै जानु अलिकति यो माथि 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 गयो भने यो पागलपन हो, पुरा पागल। यो सुरुवात यो ट्रेलर सबैको समस्या भयो 95% भन्दा बढी मान्छेको। त्यसकारण त सिगमन्ड फ्राइडले प्रुभ गरेको एभ्रीबडी इज नर्मली एबनर्मल। एभ्रीवन इज नर्मली एबनर्मल। त्यो कुरा हामी फिजियोलोजिकली पनि बुझ्छौँ, प्रुभ गर्छौँ। किन भन्नाले हामी शान्त छैन र यो बौला जुन चाहिँ बाटोमा उडु गर्दै हिँड्दैछ त्यो भनेको हामीभन्दा अलिकति एक स्टेप माथि मात्रै। उनीहरू एक कदम अगाडि, हामी एक कदम पछाडि। किनभने हामी अहिले हात र खुट्टा मात्रै अनकन्ट्रोलमा छ, पुरा शरीर त कन्ट्रोलमा अझै बाँकी छ। हात र खुट्टा त फुस्किसक्यो हाम्रो पनि, पुरा शरीर कुन दिनमा जाने हो थाहा छैन। त्यसैले एउटा कुरा याद राख्नुहोस्, जो मान्छे साह्रै शक्तिशाली हुन्छ, साह्रै विशिष्ट हुन्छ, साइकोलोजिकल्ली पावरफुल हुन्छ, त्यस्ता मान्छे अनावश्यक हात खुट्टा हल्लाउँदैन। यो कुरा सुन्दै पनि कतिले हल्लाइरहेको होला। किन भन्दा त्यो थाहा नै हुँदैन, थाहा भएको भए कसले हल्लाउँछ अनावश्यकमा। याद राख्नुहोस्, त्यसकारण त्यो पागल हुने, त्यो बर्बाद हुने जे जति मान्छेहरू छन् तिनीहरूको सुरुवात त पहिल्यैदेखि हुने हो। लक्षण त देखाइसकेको हुन्छ, तिमी खत्तम ठाउँमा गइरहेछ है भन्छ, तर बुझ्दैन लक्षणलाई। लाटोले केरो हेर जस्तै हेर्छ, सङ्केत त आइसकेकै हुन्छ। र जुन दिन चाहिँ यहाँ सडकमा हराइन्छ नि त्यो बेला छ नि थाहा हुँदैन। किन भन्नाले उसलाई के लाग्छ, दुनियाँ हराएछ जस्तो लाग्छ। आफू ठिक बल्ल ठिक ठाउँमा आए। भएको के त भन्नाले कन्सियस माइन्डको सबकन्सियस माइन्ड, बडीको कन्सियस माइन्डसँग लिङ्क छुट्यो। बडीको कन्सियस माइन्डसँग लिङ्क छुटिसकेपछि मान्छे बौला बन्छ। अनि ऊ कहिले पनि घर फर्किँदैन, कहिले पनि चाहिँ आमा बाउको दायित्व केही पनि चिन्दैन। बडी र कन्सियस माइन्डको लिङ्क छुट्यो। अब त्यस्तै हामीसँग कन्सियस माइन्ड बाहेक अर्को माइन्ड पनि छ, सबकन्सियस माइन्ड। कन्सियस र सबकन्सियस माइन्डको पनि लिङ्क हुन्छ। जसरी शरीरलाई कन्सियस माइन्डले गाइड गरिरहनु पर्छ, ए यो तेरो घर, तेरो जागिर, तेरो आमा, तेरो बाउ, तेरो दाइ, तेरो भाइले चिनाइरहन्छ। उसले यो शरीरलाई चिनाइरहन्छ, दायित्व बोध गराइरहन्छ। त्यतिन्जेल हामी ठिक छौँ। र जुन समयमा यसरी चिनाउँदैन, we are finished, हामी हरायौँ। अब एउटा कुरा याद राख्नुहोस्, जसरी बडीलाई कन्सियस माइन्डले गाइड गरिरहनु पर्छ, त्यस्तै हाम्रो कन्सियस माइन्डलाई पनि सबकन्सियस माइन्डले गाइड गरिरहनु पर्छ। यो हाम्रो कन्सियस माइन्डलाई पनि सबकन्सियस माइन्डले गाइड गरिरहनु पर्छ। यदि बडीलाई कन्सियस माइन्डले गाइड गरेन भने बडी हराउँछ, शरीर हराउँछ, बाटोमा कहाँ। त्यस्तै कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गरेन अथवा छुट्यो त्यसको लिङ्क भने हामी भित्रभित्रै हराउँछौँ। अनि हामीलाई के गर्ने पनि थाहा हुँदैन, किन बाँचेको पनि थाहा हुँदैन, जिन्दगीमा किन आएको पनि थाहा हुँदैन, के गर्ने पनि थाहा हुँदैन। जहिले पनि हामी कन्फ्युजनमा पर्छौँ। यो मामलामा प्राय मान्छे यही मामलामा मात खान्छ। प्राय मान्छे किन भन्नाले प्राय मान्छेको कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गरिरहेको हुँदैन। त्यसकारण उनीहरू डराउँछ, त्यसकारण उनीहरू भयभीत हुन्छ। जहाँ मौका आउँछ त्यहाँ पनि डराउँछ मान्छे। तपाईँलाई ठुलो मौका आउँछ, जस्तै सङ्कटकाल लागू हुनु, यो मौका हो ठुलो। जसरी तपाईँलाई कसैले साह्रै ठुलो पीडा दियो, त्यो मौका हो। जसरी तपाईँलाई बाउले आमाले घरबाट निकालिदियो, त्यो मौका हो। जब जब तपाईँलाई अरूले पीडा दिन्छ नि, वास्तविक मौका त्यही हो। मौका के? अहिले सबकन्सियस माइन्ड चलेको छ। अब सबकन्सियस माइन्ड प्रबल छ र यही बेला तपाईँले यो सबकन्सियस माइन्ड, यो इमोसनल इन्टेलिजेन्सलाई प्रयोग गरेर जीवनको फड्को मार्नु। याद राख्नुहोस् यो कुरालाई।
संसारका सम्पूर्ण शक्तिशाली र महापुरुष यही समयको सदुपयोगिता, यही पीडाको सदुपयोगिता, यही इमोसनल इन्टेलिजेन्स प्रयोग गरेर महापुरुष बनेका। पुनः एकपल्ट याद राख्नुहोस्, ठुल्ठुलो पीडा हुँदा, ठुल्ठुलो समस्या आइपर्दा, चाहे घरबाट होस्, आर्थिक रूपमा होस् या राजनैतिक रूपमा होस्, सामाजिक रूपमा होस्, जब जब ठुल्ठुलो समस्या आउँछ नि, त्यो वास्तवमा मौका, ठुल्ठुलो मौका। मौका के? अब कन्सियस माइन्डले काम गर्दैन बाबै, किन भन्नाले कन्सियस माइन्ड त लाटो हुन्छ। घरबाट बाहिर जा भनेपछि तपाईले कन्सियस माइन्ड लाटो बाहिर। तपाईलाई कोही चाहिँ केटीले आएर चाहिँ बाबा आजदेखि चाहिँ हामी छुट्यौं भन्काले छुट्यौं विचित्र छ कुरा। जब जब तपाईलाई कुनै आपत्ति पर्छ नि, पीडा पर्छ नि, समस्याग्रस्त हुन्छ नि, त्यो बेला तपाईको कन्सियस माइन्ड चाहिँ लाटो बन्छ, पजल जसलाई भनिन्छ, परप्लेक्स्ड जसलाई भनिन्छ, त्यसलाई तपाईले आफू, त्यो बेला तपाईले आफूलाई निरीह ठान्नुहुन्छ, म बर्बाद भए ठान्नुहुन्छ त्यो बेला आफूलाई, होइन त? जब जब तपाई पीडामा, समस्यामा, आकस्मिक घटनामा फस्नुहुन्छ, त्यो बेला तपाई चाहिँ ह्यान्ड्स अप। किन भन्दा त्यो बेला तपाईको बुद्धि, विचार, तर्क, गणित केहीले पनि काम दिँदैन, किनभने कन्सियस माइन्डको कामै छैन। कन्सियस माइन्ड त गयो, किनभने सक परेपछि कन्सियस माइन्ड बाँच्दैन। कन्सियस माइन्ड भनेको त बुद्धि न हो। स्विमिङ कसरी गर्नुपर्छ भने चाहिँ सिके किताबमा हेरेर, दायाँ हात चलाउनु, यसरी औँला यसरी टाइट गर्नु, अनि बायाँ हातले पानी फाल्नु, खुब फाल्नु, अनि खुट्टा फाल्नु, अनि अर्को खुट्टा फाल्नु, खुब बढ्यो। पानीमा जाँदाखेरि त पानी नाकबाट खान्छ सबै बिर्स्यो। ज्ञान भनेको यो तथाकथित, यो शाब्दिक ज्ञान, यो बुद्धि यदि अनुभवसँग जोडेन भने त बर्बादी भयो। यो बुद्धिले केही पनि लछार्दैन, अनुभवसँग जोडेर आउनु पर्यो। त्यसै यसोस्ले हाम्रो जीवनको विडम्बना के रहन्छ भने हामी मात्र बौद्धिक ज्ञानमा बाँचिरहेका हुन्छौँ, लजिकल माइन्डमा बाँचिरहेका हुन्छौँ, तर सक पर्दा, ठुल्ठुलो दुर्घटना हुँदा, घटना हुँदा, अनौठो घटना हुँदाखेरि हामीलाई पीडा पर्छ र त्यो बेला हाम्रो कन्सियस माइन्डले बाई बाई गरेर जान्छ। देयर इज नो कन्सियस माइन्ड, फिनिश्ड। छैन कन्सियस माइन्ड, भयभरको बुद्धि भ्रष्ट भयो, नष्ट भयो, छैन त्यो बेला। अब गर्ने के हो? त्यही बेला तपाईँ के ठान्नुहुन्छ? तपाईँको एउटै मात्र सहारा बुद्धि। बर्बाद भयो भन्छ कि बर्बाद भनेको बुद्धि बर्बाद भयो, बुद्धिले काम गरेको। अब केही चिजले काम गर्दैन तपाईँ, किनभने तपाईँले जिन्दगीभर चाहिँ सम्हाल्नु भएको बुद्धि हो, तर्क हो, गणित हो। त्यो भनेको के? कन्सियस माइन्ड। अब कन्सियस माइन्डले काम गर्दैन, बस त्यहाँबाट सुरु हुन्छ फिलिङ ब्रेन। हेर्नुहोस्, तपाईसँग दुईवटा खोपडी छ, राइट ब्रेन या लेफ्ट ब्रेन। यहाँ यो राइट ब्रेन र लेफ्ट ब्रेनको फङ्सन, लेफ्ट ब्रेनको काम बुद्धि, विचार, तर्क, गणित, यी लेफ्ट। यो बुद्धि, विचार, तर्क, गणित चाहिँ खुब लगाउनेहरू लेफ्टिस्ट, खुब विचार, बुद्धि, तर्क भए केही पनि आउँदैन। अनि यो खाली फिलिङ मात्रै प्रयोग गर्नेहरू राइटिस्ट, यानी चाहिँ फिलिङमा बग्ने, खाली फिलिङमा। यो खाली फिलिङ, यो खाली थिङ्किङ। खाली फिलिङले तपाईलाई जनावर बनाइदिन्छ, किनभने जनावरले पनि खाली फिलिङ गर्छ, अरू केही पनि गर्दैन। खाली थिङ्किङले तपाईलाई मसिन बनाइदिन्छ, कम्प्युटरले पनि थिङ्क गर्छ। खाली मेकानिकल लाइफ, त्यहाँभन्दा बेसी थाहा नै छैन। त्यसकारण यहाँ दुईवटा विडम्बना हेर्नुहोस् त, यो राजनीतिमा होस् या जीवनका हरेक पाटोमा होस्, या त लेफ्ट ब्रेन प्रयोग गर्ने लेफ्टिस्टहरू, या त राइट ब्रेन प्रयोग गर्ने राइटिस्टहरू। यो दुवै अभाव हो जिन्दगीको, किनभने परमात्माले या प्रकृतिले तपाईँलाई दुईवटा ब्रेन दिएको, तर तपाईँले एउटा मात्रै ब्रेन प्रयोग गरेको, दुईवटा पखेटा दिएको, एउटै मात्रै चालेको, अनि हालत के हुँदो होला त्यो पन्छीको? दुईवटा पखेटा छन्, एउटा मात्र चाल्न थाल्यो भने एउटा पखेटाले उड्न सक्दैन। उडे जस्तो ट्राई गर्ला, जति ट्राई गरिन्छ बज्रिन्छ, जति ट्राई गरिन्छ त्यति लडिन्छ। त्यसकारण प्रकृतिले या परमात्माले तपाईँलाई दुईवटा पखेटा दिएको छ, दुवै चाल्नुपर्छ है, अनि मात्रै आकाशको स्वाद पाउँछ। पन्छीसँग सिक्नुहोस् त। अब हामी कस्ता त भन्नाले या त लेफ्टै मात्र प्रयोग गर्ने,
बुद्धि विचार तर्क गणित मात्रै, या त फिलिङ मात्रै, मलाई केही पनि चाहिन्छ बुद्धि विचार तै जानु भनेर छोड्दिने। नो, द पर्फेक्ट लाइफ भनेको के हो भनेर भनिरहनै पर्दैन मित्र। किन भन्नाले जबकि प्रकृतिले हामीलाई दुईवटा ब्रेन दिएको मतलब चाहिँ दुवै युज गर भनेर दिएको नि, दुवै ब्रेनलाई युज गर्नलाई दिएको हो। तर दुर्भाग्यवश कसैले राइट ब्रेन मात्रै युज गर्ने, कसैले लेफ्ट ब्रेन मात्रै युज गर्ने। यो होल ब्रेनलाई युज गर्ने जुन प्याटर्न, जसलाई होल ब्रेन थिङ्किङ भनिन्छ, त्यो प्याटर्न नै माइन्ड टेक्नोलोजीको मूल विषय हो, होल ब्रेन थिङ्किङ। अहिलेसम्म हामीले चाहिँ या त लेफ्टबाट काम लिन्छौँ या त राइटबाट काम लिन्छौँ। सम्पूर्ण जनावर र बच्चाहरू, केटाकेटीहरू त्यही गर्छन्, राइटबाट मात्रै काम गर्छन्। त्यसकारण उनीहरू फिलिङमा बाँच्छन्। फिलिङ मात्रै भए पुग्छ। बच्चाले विचार गरेको देख्नु भएको छ, सानो नानीले के भएको होला यो मेरो बाउलाई गर्दैनन् बच्चाहरूले। दे नेभर गो लाइक द्याट। उसले यसो बस्यो भनेर सिकाउनु भयो भने बच्चा बाबु विचार गर, यसो गर्ने भनेर यसरी विचार गर्नु थाल्छ। किन भन्नाले उनलाई आउँदैन विचार गर्ने। किन भन्ने अहिलेसम्म दायाँ मस्तिष्क चलिरहेको छ। 14 वर्षको आसपाससम्म हाम्रो दायाँ मस्तिष्क बढी चाहिँ क्रियाशील हुन्छ। त्यसकारण वी फिल, वी डोन्ट थिङ्क। हामीले थिङ्किङ गर्ने कम हुन्छ त्यो बेलासम्म र फिलिङ गर्ने बढी हुन्छ। र अहिले यो माइन्ड टेक्नोलोजीको मेन कन्सेप्ट भनेको यो होल ब्रेन थिङ्किङ। दायाँ पनि चाहियो, बायाँ ब्रेनको पनि युज हुनु पर्यो। दायाँ र बायाँ दुवै ब्रेन युज भएमा मात्रै हाम्रो लाइफ पर्फेक्सनतिर जान्छ। अन्यथा हामी बाँचिरहेको एउटा अधुरो जिन्दगी, एकाङ्गी जिन्दगी, तर संसार एकाङ्गी छैन। त्यसैले शरीरलाई जसरी कन्सियस माइन्डले गाइड गर्नुपर्छ, त्यस्तै कन्सियस माइन्डलाई पनि सबकन्सियस माइन्डले गाइड गरे मात्रै हामी महानतातिर, उन्नतितिर, सफलतातिर लाग्छौँ। कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गर्नै पर्छ। यदि कन्सियस माइन्डलाई सबकन्सियस माइन्डले गाइड गरिदिएन भने कन्सियस माइन्ड पनि हराउँछ। त्यसैले मैले यत्रा उदाहरणहरू दिएँ नि कि हामी जब ठुल्ठुलो अवसरहरू आउँछ त्यो बेला हामी लस हुन्छौँ। अवसर आएको हो त्यो, जब तपाईँलाई पीडा हुन्छ, मानसिक रूपमा केही पनि देख्दैन, तपाईँ बुद्धि चल्दैन, विचार चल्दैन, तर्क गणित लडिन्छ, ढलिन्छ, यसको मतलब हो अब फिलिङ प्रयोग गर्ने। त्यही फिलिङलाई प्रयोग गरेर नै तपाईँको सम्पूर्ण शक्ति बाहिर निस्कन्छ। तपाईँको नयाँ जिन्दगीको सुरुवात त्यही हो। जिन्दगीले फड्को मार्ने टाइम त्यही हो। तर दुर्भाग्यवश त्यही बेला तपाईँले आफूलाई बर्बाद भएको सूचना दिनुहुन्छ। म खत्तम भयो, खत्तम त पहिला भइरहेको थियो मित्र, अब त नयाँ जिन्दगीको सुरुवात हो, फड्को मार। यसको मतलब अब त्यहाँ फड्को मार भन्ने सन्देश आइरहेछ, तपाईँ अलमलिरहनु भएको छ। याद राख्नुहोस्, लेखनाथ पौड्याल, गणेश मान सिंह या महात्मा गान्धी या कोही पनि ठुला महापुरुषहरूको महान बनी बिन्दु कहाँबाट सुरु भयो भनेर खोज्दै जानुहोस् त, यस्तै पाउँछ। जब चोट लाग्छ, पीडा हुन्छ, त्यही बेला नो भन्ने आवाज उठ्छ र त्यही आवाज, त्यही प्रतिज्ञा, त्यही सङ्कल्पले उनीहरूको जिन्दगी बनाइदिए। अब हामीलाई यस्तो अवस्था आयो भने त हामी चाहिँ आफूलाई निरीह ठान्छौँ। मौकामा चौका हान्नुपर्छ भन्ने कुरा छ नि, त्यो हामी पटक्कै बुझ्दैनौँ। अब एउटा प्रसङ्ग सुन्नुहोस्। एउटा बाउ आरनमा काम गर्दै थिए, भनौँ एउटा आरन छ र त्यहाँ चाहिँ उनीहरू ब्ल्याक स्मिथ यानि चाहिँ कोप फलामको काम गर्दै थिए। अनि त्यो बाउ चाहिँ अलि भगभगी रहेछ भने छोरो झनै भगभगी। बाउले फलामलाई आगोभित्र च्याट्ट हाले, तताए, त्यसपछि हान्नुपर्छ मुङ्राले। तातो भइसकेपछि छिप्छ, छिप्ना साथै छोरालाई भन्छ पिट्टा भन्छ, अनि पिट्टाजी भन्न थाल्छ उसले। अनि बाउले भन्छ मारो भन्छ कि। अब अर्को भगभगी छोराले के भन्छ, कहाँ भन्छ कि। डायलग उनीहरूको हेर्नुहोस् है। अनि बाउ चाहिँ के भन्छ, ठन्डा हो गया भनेर फेरि फर्काउँछ। अब फलाम त तातिएको बेलामा हठौडा मार्नु पर्ने। अब यत्रो डायलगमा फ्लोटरिङ आयो भने त
पुग्न अगाडि नै फलाम चिसो भइसक्यो मार्ने कोही हामी त्यस्तै जम्मै दुरुस्तै किनभने जब जब मौका आउँछ नि तातिन्छ जब जिन्दगी हामीले टाइम त्यही फड्को मार्ने टाइम त्यही बेला हामी के भयो अरे भाइ बर्बाद त थियो किनभने 3% ब्रेन प्रयोग गरिरहेको अब त 90% प्रयोग गर्ने पाल फेले आबाद हुने टाइम त्यही बेला तपाईँ आफूलाई बर्बाद मान्नुहुन्छ यसकारण जसले सबकन्सियस माइन्डलाई प्रयोग गर्दैन अथवा कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गर्नुपर्नेमा प्राय मान्छेको गर्दैनन् त्यो नगर्न साथ नै तपाईँले जीवनको सम्पूर्ण मौकालाई अवसरलाई समस्या ठान्नुहुन्छ सम्पूर्ण अवसर आउँछ जीवनमा बनाउनुको लागि अर्को मार्नुको लागि त्यो बेला समस्या भयो भनेर तपाईँ ह्यान्ड्स अप गरेर चुपचाप बसिदिनुहुन्छ अथवा पीडित हुनुहुन्छ त्यो सबकन्सियस माइन्डबाट गाइड नपाएको छ यसकारण कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गरिरह्यो भने पीडा आयो समस्या आयो भने खड्को मार्दै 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 अगाडि बढ्दै हुन्छ जिन्दगी झन्झन माथि जान्छ किनभने पीडा आउँछ समस्या आउँछ झन्मा पीडा आउँछ समस्या आउँछ झन्मा पीडा आउँछ समस्या आउँछ झन्मा यदि यस्तो मेकानिजम चल्यो भने सबकन्सियसले तपाईँलाई गाइड गर्न साथमै जब जब दुःख हुन्छ तब तब तपाईँ एक कदम माथि जब जब हुन्छ एक कदम माथि जब जब समस्या आउँछ एक कदम माथि ओहो अनि त भन्नु होला आज त समस्या दिने होइन भाइ भनेर भन्नुपर्ने होला रिक्वेस्ट गर्नुपर्ने होला लोग्नेलाई आज एकचोटि गाली गर्नुहोस् न प्लिज फरमाइस क्या लाग्ने हाल्ने या हाल्ने यहाँ अनि बाउलाई गएर रिक्वेस्ट गर्नुपर्ने होला पिताजी धेरै दिन भयो गाली नगरेको मलाई गाली गरेर दया गर्नुहोस् तपाईँले जिन्दगीमा केही पनि गर्नु भएन कमसेकम गाली गर्नु त नछोड्नु त्यस्तै देशमा विकट सङ्कट ल्याउँछ हाम्रा नेताहरूले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ प्लिज सङ्कटलाई अझ बढाइदिए धन्यवाद के भनेको यो कन्सियस माइन्डले त्यही सोधिरह्यो होला कन्सियस माइन्ड त अझै छक्क होला के भनेको यो त्यही 3% ब्रेनले काम गर्यो भने त छक्कै छक्क हुन्छ याद राख्नुहोस् त्यसकारण अहिले जसलाई तपाईँ समस्या भन्नुहुन्छ नि लेटर अन यु बेग फर इट पछि त समस्या भएन भने समस्या भएर आउँछ तपाईँ समस्या छैन भने ओहो आज त समस्यै छैन खोइ स्वास्नीले पनि आँखा डरेको खोइ हाकिमले एक शब्द गाली गरेन अझै लोग्ने क्या ठिक भएर आइरहेको क्या यो मोरा पहिला यस्तो हुने चाहन्थिनँ अझै त कस्तो अनुकूल भइरहेको यो अनुकूल भएर म प्रतिकूल भयो जस्तो लाग्यो इट इज नट द गेम अफ लाफ्टर क्या इट इज द रियालिटी जब जब पीडा आउँछ चारैतिरबाट तपाईँ एक फड्को मार्दै जानुहुन्छ अहिले त पीडा आयो कि पीडा आयो कि अहिले तपाईँलाई तुफान आयो भन्दा पनि पीडित हुन्छ याद राख्नुहोस् एउटा प्रकृतिको प्रसङ्ग जब जब तुफान आउँछ नि ठुल्ठुलो तुफान त्यो हरेक तुफानको चपेटामा रुखहरू पड्दै जान्छ र जति बढी तुफान आउँछ रुखमा चपेटामा पर्छ त्यति नै बलियो हुन्छ त्यसको जरा त्यति नै बलियो हुन्छ त्यसको डाँट यो प्रकृतिको नियम हो याद राख्नुहोस् यदि तुफान नआएको ठाउँको रुख पर्यो भने त्यो कमजोर हुन्छ बरोबर तुफान आइरहने ठाउँको रुख यति बलवान हुन्छ सिधमिरी ढाल्नै सक्दैन याद राख्नुहोस् यो कुरालाई तुफान जति बढ्छ नि हरेक तुफानको चपेटाले उसलाई चाहिँ अझ बलियो पारिदिन्छ उसलाई के सिकाउँछ अझ जमिनमा धस्किनुपर्छ है यदि बच्नु छ भने माथि होइन तल जानु र माथि त गइहाल्छ तल जानु पो सिक्नु पर्ने जति पीडा चोट आउँछ त्यति ऊ एक कदम अझ चाहिँ त जमिनमा अझ जमिन मुनि पस्दै जान्छ त्यसकारण हरेक पीडाले उसलाई अझ मजबुत अझ शक्तिशाली बनाइदिन्छ हरेक तुफानले
भनौँ अहिलेको तुफान जति शक्तिशाली छ, एउटा शक्तिशाली तुफानले उसलाई ढाल्न खोज्छ, त्यतिन्जेल नै उसको सम्पूर्ण फिजियोलोजी यति चेन्ज हुन्छ कि अर्को त्यस्तो तुफान त मजाले खप्दिन्छ, त्योभन्दा बढी तुफानलाई खप्न सक्ने क्षमता हासिल गर्छ उसले। त्यस्तै अर्को त्योभन्दा ठुलो तुफान आयो भने त्योभन्दा अर्को तुफानलाई उसले प्रिपेयर गर्छ। क्यान यु इमेजिन इट? द्याट इज द नेचर। दुर्भाग्य त त्यो रुखको जसको आसपासमा कहिले तुफानै चल्दैन, त्यहाँ त तुफानै चाहिँदैन, एउटा चाहिँ गाई भैँसीको ढाकाले पनि ढाक्छ त्यो रुख, किनभने तुफान आउँदैन त्यहाँ। यसैले अब्राहम लिङ्कनले भनेको कि भगवान यदि दुखीको घरमा मात्रै तेरो बास हुने भए कृपा गरी मलाई अझै बढी दुःख दे, किनभने दुःख जति बढ्दै जान्छ सबकन्सियस माइन्ड खुल्दै जान्छ, सबकन्सियस माइन्ड जति खुल्दै जान्छ त्यति शक्तिशाली बन्दै जाने हुन्छ। अब यसरी बुझ्नको लागि तपाईको कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गरेको हुनु पर्यो। अहिले त हाम्रो गाइड गरिरहेको छैन, नगरेको कारणले गर्दा हामीलाई के लाग्छ त भन्नाले ओहो यो सबकन्सियस माइन्डको यो जगत नै हाम्रो लागि पीडाको कारण बन्न थाल्छ, किनभने थाहा छैन, हामी कहिल्यै सामना गरेको होइन। त्यसैले सबकन्सियस माइन्ड भनेको द वे अफ इम्पावरमेन्ट, यसले तपाईलाई पावरफुल बनाउने बाटो, तपाईलाई शक्तिशाली बनाउने बाटो। तर शक्ति पाउनु जीवनको अन्तिम उद्देश्य चाहिँ होइन, फेरि शक्ति पाउनु जीवनको अन्तिम उद्देश्य होइन। शक्ति त इन्टरमिडिएट क्लास हो, चाहिन्छ त्यो, तर त्यही अलमलियो भने फेरि बर्बादी। किनभने जसरी शरीरलाई कन्सियस माइन्डले गाइड गर्नुपर्छ त्यस्तै कन्सियस माइन्डलाई सबकन्सियसले गाइड गर्नुपर्छ भने चाहिँ सबकन्सियस माइन्डलाई पनि सुपर कन्सियस माइन्डले गाइड गर्नुपर्छ। यदि सुपर कन्सियस माइन्डले गाइड गरेन भने सबकन्सियस माइन्ड अहंकारी बन्छ। यो रावण, यो कंस, यो भस्मासुर, यो बाणासुर, कति दानवहरूका नाउँ हामी भन्छौँ नि औँलामा, ती जम्मै त्यही सबकन्सियस माइन्डलाई युज गरेर बलवान भएका। सबकन्सियस माइन्ड मात्रै युज गर्ने हो भने शक्तिशाली त बन्छ, तर कस्तो? भस्मासुर जस्तो, तर कस्तो? रावण जस्तो, तर कस्तो? बाणासुर जस्तो, शुम्भ निशुम्भ जस्तो। हाम्रो यो जति पनि साहित्यमा, प्राचीन साहित्यमा, अझ भनौँ धर्मशास्त्रमा आएका कुराहरू छन्, पुराणमा मानव, दानव र देव यो सिम्बल मानवको, जसले मात्र कन्सियस माइन्ड युज गर्छ तिनीहरू मानव। दानवको जसले सबकन्सियस युज गरेर शक्तिशाली बन्छ, देवको जसले सुपर कन्सियस पनि युज गर्छ। याद राख्नुहोस्, किनभने सबकन्सियस माइन्ड सल्युसन होइन प्रब्लमको, सबकन्सियस माइन्ड प्रिपरेसन हो कि यसले तपाईलाई भरपूर शक्ति दिन्छ। त्यसैले कति मान्छेले नबुझेर क्रस क्वेसन गर्छन्। अब मैले माइन्ड टेक्नोलोजीको कुरा गर्दा बिल क्लिन्टनको कुरा ल्याउँछु। बिल क्लिन्टनले आफ्नो माइन्ड कन्ट्रोलमा ल्याएर माइन्ड टेक्नोलोजीलाई उपयोग गरेर राष्ट्रपति बने, एकपल्ट होइन दुई दुईपल्ट अमेरिकाको इतिहासमा एउटा शक्तिशाली राष्ट्रपति बने भन्दा प्रश्न के उठाउँछ मान्छेहरूले? ले अब त्यसलाई पर्फेक्ट भन्ने तपाईले राष्ट्रपति को बन्यो? मोनिका लेविन्स्कीको अगाडि त छुक्यो नि हो, त्यहाँ उसको माइन्ड टेक्नोलोजी कहाँ गयो त भन्छ क्या। अब कुरा त लजिकलै हो, खोपडी बायाँबाट चलेपछि लजिकलै हुन्छ, कुरा त बडा लजिकल, त्यसमा चाहिँ शङ्का छैन। यदि माइन्ड टेक्नोलोजी यस्तो शक्तिशाली हुन्छ भने बिल क्लिन्टनले माइन्ड टेक्नोलोजी युज गरेर यो मोनिका लेविन्स्कीलाई पन्छाउने काम किन गरेनन्, यो प्रश्न छ। अब यहाँनिर चाहिँ जवाफ के त भन्नाले बिल क्लिन्टनले सबकन्सियस माइन्डलाई युजमा ल्याएको हो, सुपर कन्सियसलाई। किनभने सबकन्सियस माइन्ड भनेको त इम्पावरमेन्ट मात्रै हो। पावरफुल भएर त मोनिका लेविन्स्कीलाई नछोडेको, पावरहीन भएको भए त कहाँ छ?
अगाडि जाने डर लाग्थ्यो। याद राख्नुहोस् यो कुरा, पावरफुल भएकै कारणले गर्दा के पर्ला पर्ला म शक्तिशाली भनेर बस्थे। त्यो पावरकै करामत। महाअभियोग लगाउने दे, आज हम भी देखेंगे कि तेरो चाहिँ अभियोगमा ताकत छ कि मेरो लेविन्स्कीसँगको अभियानमा ताकत छ। देखा जाएगा माइन्ड टेक्नोलोजी। डरो भए फिटिको पनि चलाउन सकेन। यो त्यही हो माइन्ड टेक्नोलोजी क्या। त्यसकारण माइन्ड टेक्नोलोजी युजै गरेको हो, गरेरै अडेको हो। तर माइन्ड टेक्नोलोजी भनेको बुद्ध हुनु होइन क्या। माइन्ड टेक्नोलोजी युज गर्नु भनेको मुक्त हुनु होइन, इन्लाइटेन हुनु होइन। माइन्ड टेक्नोलोजी युज गर्नु भनेको पावरफुल हुनु। बिल क्लिन्टनले त्यही देखाइदिए। ऊ पावरफुल भएर देखाइदिए। तिमीहरूले तुफान उठा, तेरो तुफानलाई त म यसरी चाहिँ खप्छु। ए तुफान आएका बस। त्यसकारण कुरालाई बुझ्ने तरिका धेरै छन्। तपाईले कमजोर तरिकाबाट बुझ्नुहुन्छ, म त्यसैलाई बलवान तरिकाबाट बुझ्छु। बिल क्लिन्टनले आफ्नो शक्ति लगाएर सेक्सुअलिटीलाई किन दमन गरेन भन्ने जुन प्रश्न छ नि, किन दमन गर्नु पर्यो? किन भन्नाले दमन गर्नु सल्युसन होइन। किनभने त्यो नेचुरल जुन फिलिङ हो, सेक्सुअल फिलिङ, त्यसलाई दबाउनै पर्छ भन्ने त छैन। त्यसकारण याद राख्नुहोस् यो कुरा, जुन जन्मजात मान्छेले गुण ल्याउँछ त्यसलाई दबाई त मान्छे पीडित भइरहन्छ। नो, अब हो दबाउनु पर्ने कुरा त केलाई त भन्नाले कल्चरली डेभलप भएका कुराहरूलाई। किनभने त्यो मान्छेले थपेको पछि, जस्तै पैसा, जस्तै इज्जत, जस्तै शिक्षा, सत्ता आदि इत्यादि सबै अप्राकृतिक चिजहरू जो पछि मान्छेले लादे, त्यसलाई पो दमन गर्नु, त्यसलाई पो कन्ट्रोल गर्नु। अब नेचरले आएको कुरालाई नेचरसँग के लड्नु? त्यसैले सबकन्सियस माइन्ड प्रयोग गरेर मान्छे बियोन्ड सेक्स जान सक्दैन। त्यो कुरा याद राख्नुहोस्। किन भन्नाले त्यो नेचरसँग लड्ने कुरा हो। किनभने सबकन्सियस माइन्ड युज गर्नु भनेको बियोन्ड माइन्ड जानु होइन, जबकि सुपर कन्सियस भनेको गोइङ बियोन्ड माइन्ड। त्यसकारण सुपर कन्सियसमा पुगिसकेपछि हाम्रो यो शरीर, यो मन, चेतन अवचेतन दुवै मन सबैबाट हामी पर हुन्छौँ। त्यसकारण त्यसलाई मुक्ति भने, एनलाइटनमेन्ट भनेको। त्यसकारण त्यसलाई सर्वोच्च जीवनको पद भनेको। त्यहाँभन्दा माथि केही पनि छैन। किन भन्नाले अब सम्पूर्ण कन्सियस सबकन्सियस बडी त्योभन्दा माथि गुणातीत भयौँ हामीहरू। त्यो जीवनको अन्तिम लक्ष्य, त्यो जीवनको अन्तिम उद्देश्य हुनुपर्छ। बस माइन्ड टेक्नोलोजीको कुरा गर्दै मैले यो सुपर कन्सियसको कुरा किन जोडेको भने कति मान्छेलाई माइन्ड टेक्नोलोजी के हो मतलब हुँदैन, थाहा पनि हुँदैन। कतिलाई थाहा छ माइन्ड टेक्नोलोजी, बुझ्दैछ, अनि के लाग्छ भन्नाले माइन्ड टेक्नोलोजी नै सर्वोपरि हो। त्यो पनि होइन। माइन्ड टेक्नोलोजी भन्दा माथि छ एनलाइटनमेन्ट, मुक्ति, निर्वाण। बस लक्ष्य त त्यो हो। र त्यहाँसम्म चाहिँ पुग्ने लक्ष्य बनाएर हामी अगाडि बढ्यौँ भने मात्रै माइन्ड टेक्नोलोजीले हामीलाई दानव बनाउँदैन, दैत्य बनाउँदैन, देवतातिर नै यात्रा गराउँछ। त्यसकारण पहिलो कुरा बुझ्नु पर्यो, बडी, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्डका कुराहरू। यो हो माइन्ड साइन्स। किनभने बुझ्दैछौँ हामीहरू यस्तो रहेछ, यो माइन्डको साइन्स हो। र माइन्ड टेक्नोलोजी भनेको अब तपाईलाई शरीरलाई कसरी स्वस्थ बनाउने, कन्सियस माइन्डलाई कसरी म्यानेज गर्ने र बढी से बढी यसको काम लिने। किनभने तर्कको कहाँ युज गर्ने, कहाँ युज नगर्ने, तर्क कहाँ चाहिन्छ, कहाँ चाहिँदैन, हो त्यो हो माइन्ड टेक्नोलोजी। कि जहाँ बोल्नुपर्छ त्यहाँ बोल्नु छोड्नु भएन, जहाँ चुप लाग्नुपर्छ त्यहाँ बोल्नु भएन। दिस इज माइन्ड टेक्नोलोजी। हामी त कस्तो भन्दा बोल्ने मान्छे जहाँ पनि बोल्दै प्याक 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 बोल्दै हिँड्ने, अनि चुपचाप बस्ने मान्छे जहाँ पनि चुपचाप बस्ने। यो दुवै महारोग हुन्। रोगको मतलब कन्ट्रोल छैन,
बोल्ने बोली नै रहन्छ, चुप बस्ने चुप बसी नै रहन्छ। नौ, यो दुवै अति भयो। हुनुपर्ने के त? हुनुपर्ने के त भने जहाँ आवश्यक छ त्यहाँ तपाईले बोल्नु पर्यो, जहाँ आवश्यक छ त्यहाँ तपाईँ चुपचाप बस्न सक्नु पर्यो। त्यो कन्ट्रोल तपाईमा आयो भने तपाईको कन्सियस माइन्डले काम दिन्छ। अब त हामीले 4 जनाको अगाडि बोल भने चाहिँ डर लाग्छ। ल 2 मिनेट बोल्नुस् भने पनि 10 मिनेट बोल्छ। यो जम्मै पागलपन। 2 मिनेट उसलाई टाइम दिएको हुन्छ, 10 मिनेट बोलेर अनि पछि के भन्छ, सरी माफ गर्नुस् तपाईहरुको चाहिँ समय मैले धेरै युज गरे एमोरा, अहिले त बोल्न दिएकोले समय युज गरिस्, भोलि सत्तामा पुगेको भए हाम्रो जीवनै बर्बाद गर्छ। यो कन्ट्रोलै छैन यस्ता मोरा। 2 मिनेट भनेर 10 मिनेट बोल्न थाल्यो भने त खत्तम। अब उसलाई 2 घण्टा बोल भन्यो भने फेरि डाँटबाट पसिना निकाल्छ। 2 घण्टा के बोल्नु मैले? त्यसकारण हामीले 2 मिनेट बोल्ने ठाउँमा 2 मिनेट, 2 घण्टा 10 घण्टा बोल्ने ठाउँमा 10 घण्टा बोल्न सक्यो भने कन्सियस माइन्डको काम आयो, म्यानेज भयो। त्यो हामीले भने जस्तो आयो त्यो। ओ द्याट इज माइन्ड टेक्नोलोजी। अनि त्यस्तै सबकन्सियस माइन्ड कति भिजुअलाइज गर्नुपर्छ, कति कल्पना गर्नुपर्छ, कति कल्पना छोड्नुपर्छ, त्यसको कन्ट्रोल दुर्भाग्यवश मान्छेले त्यो थाहा हुँदैन। कति मान्छेले चाहिँ सोची हुन्छ दिनभरि चाहिँ ओहो राजकुमारीसँग बे गरे, ओहो राजकुमार भए, ओहो यो भए त्यो भए। यस्ता मान्छेहरू बर्बादीतिर जान्छन्। एउटा कहानी याद छ होला तपाईलाई ईसपको बडो रमाइलो कहानी छ। एकजना भिखारी थियो र उसले चाहिँ पिठो माग्दै पिठो जम्मा पारेर पल्टिरहेको थियो। त्यतिकैमा कल्पना दिवा स्वप्न देख्न थाले, म पिठो अनिकाल पर्ला पर्ला, भिजुअलाइजेसनमा आयो, अनिकाल परे, हाहाकार परे। अनि त्यसपछि मेरो पिठो चाहिँ एकदम महँगोमा बिक्यो। त्यसपछि मैले चाहिँ कुखुराहरू पाल्न थाले, कुखुराले चाहिँ अन्डा बेचे। यसरी अन्डा बेच्दै जाँदा धन जम्मा हुँदै गयो। अनि म धुमधामसँग बे गरेँ, सेहनाई पनि बज्न थाल्यो कानमा, भिजन आइरहेछ उसको जम्मै। अनि त्यसपछि चाहिँ बे भयो, बेपछि बच्चा भयो। त्यसपछि बच्चाले किचकिच गर्न आयो। अनि चाहिँ स्वास्नीलाई भने, हे मोरी तेरो छोरीले मलाई डिस्टर्ब गर्दैछ, सम्हाल भने। अनि स्वास्नीले कुरा मानेन भने त्यसलाई त म यस्तो 1 लाख हिर्काउँछु भनेको कल्पनामा हिर्काएको थियो, वास्तविकमा रहेको उसको घ्याम्पो फुटेर जम्मै पिठो बर्बाद भयो। हामी त्यस्तै हाँस्नै पर्दैन। जति हाँसेर कहाँ छुपिने हो र? तुम इतना जो मुस्कुरा रहे हो क्या दोनों जिसको छुपा रहे हो रे। त्यसरी याद राख्नुहोस् यो कुरा कि यो दिवा स्वप्न मात्रै देख्ने मान्छेको हालत त्यही। कल्पना गर्छ, कल्पनामाथि कल्पना, कल्पनामाथि कल्पना, कल्पनामाथि कल्पना। जबसम्म उसको विपनामा रहेको सम्पत्ति पनि बर्बाद नहोस् तबसम्म कल्पना गर्छ। त्यस्तै छन् कल्पना गर्ने मान्छेहरू। त्यसका नौ सबकन्सियस माइन्डको कन्ट्रोल भनेको त्यो कल्पनामाथि कल्पना गर्दै जानु होइन। सबकन्सियस माइन्ड भनेको जहाँ कल्पना चाहिन्छ, कल्पना गरेँ मैले, भिजन क्रिएट गरेँ मैले, फिलिङ गरेँ मैले, त्यो कुरालाई सबै आयो झालालाला, त्यसपछि काममा लागेँ। कम जम्प इन्टु द एक्सन। काममा लागेँ, मरी मेटेँ, गफसफ नै, मनोरञ्जन नै। यही मनोरञ्जन मेरो लागि, किनभने मैले भिजन दिइसकेँ, यसलाई म पुरा गर्छु। गफ सक्यो त्यो काम। अब फेरि अर्को कल्पना, फेरि काम, फेरि कल्पना, काम कल्पना, काम कल्पना। त्यो हो सबकन्सियस माइन्डको कन्ट्रोल। पागलहरू के गर्छन्? कल्पना गर्छन्, त्यसपछि अर्को कल्पना गर्छन्, अनि फेरि अर्को कल्पना गर्छन्, अनि लास्टमा गएर अर्को कल्पना गर्छन्। अनि सबै हाँस्छन् उसलाई हेरेर, त्यसपछि अर्को कल्पना गर्छन्। हाँस्न छोडेन तै पनि कल्पना गर्छन्। ऊ कल्पनामाथि कल्पना, कल्पनामाथि कल्पना गर्दै बर्बाद गर्छन्। त्यो को त? पागल। यसकारण याद राख्नुहोस् यो कुरालाई, कन्सियस माइन्ड सबकन्सियस माइन्डको युटिलिटी त्यो बुझ्नु। यो जम्मै बुझिसकेपछि बल्ल गएर हामीले कुन मात्रामा कहाँ कन्सियस माइन्ड युज गर्ने, कहाँ सबकन्सियस माइन्ड युज गर्ने त्यो थाहा पाएपछि संसार हाम्रै। अब रोक्ने कसले हामीलाई, छेक्ने कसले हामीलाई? त्यो हो माइन्ड टेक्नोलोजी भन्दै म पहिलो चरणबाट विश्रान्ति लिन गइरहेछु। पुनः एकपल्ट यहाँहरूको ध्यान म तान्दैछु। मेरो हातमा केही प्रश्नहरू छन्। अब मलाई थाहा छैन यो कुन प्रश्नको जवाब तपाईँहरूले पाउनुहुनेछ, किन भन्नाले
एउटा समयको चाप र अर्को असम्बन्धित र रित नपुगेका प्रश्नको जवाब आउँदैन, त्यो कुरा तपाईहरुलाई थाहा पाउनुपर्छ। केही प्रश्न छ? गुरुजीमा कोटी कोटी प्रणाम। बाबुराम, ज्ञान र शिक्षामा के फरक छ? ज्ञानी बन्न शिक्षित हुन आवश्यक छ कि छैन? अज्ञानी वास्तविक अर्थमा शिक्षित बन्न सक्छ कि सक्दैन? ज्ञान शब्दको हाम्रो समाजमा जसरी प्रचलन भयो, त्यो प्रचलनको कारणले हामीले ज्ञान शब्दको अर्थै व्यर्थ भइरहेछ। बडो दुःखद कुरा हो। मान्छेको आसपासमा बढी से बढी चल्ने शब्दहरू, त्यसको अर्थ बिस्तारै त्यसले हराउँदै गएको देखिन्छ। यसमध्ये ज्ञान पनि, जस्तै उदाहरणको लागि धर्म शब्दको अर्थ लिऊ। धर्म भनेको मानव मुक्तिको लागि, प्रेमको लागि, मानव एकताको लागि। धर्म भनेको मान्छेको सर्वोच्च सत्यको बोध। तर समाजमा धर्मको मान्ने सम्प्रदाय, यानी यो हिन्दू धर्म, यो बौद्ध धर्म, यो जैन धर्म, यो सिख धर्म, त्यसैले धर्मको मर्म हामीले बुझेनौं। त्यस्तै गुरु र शिक्षक दुई भिन्न भिन्नै कुरा। तर दुर्भाग्यवश हामीले जसलाई पनि गुरु भन्छौं, हुँदा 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 ड्राइभरलाई पनि गुरु भनिदिन्छौँ। कति पागल! शब्दको दुरुपयोगको एउटा पराकाष्ठा हो। मान्छेले अनजानमा कति गल्ती गर्छन्, त्यसको हिसाबै हुँदैन। कहाँ गुरु कहाँ ड्राइभर। ड्राइभरलाई पनि गुरुजी भन्छ बा। यसैले शिक्षक, गुरु, त्यसको भेद जान्नुपर्छ। शिक्षक त्यो हो जसले तपाईलाई शिक्षा दिन्छ, र गुरु त्यो हो जसले तपाईलाई केही पनि शिक्षा दिँदैन। गुरुको काम हो दीक्षा दिनु, यानी दीक्षित गर्नु भनेको जगाइदिनु तपाईलाई। शिक्षकको काम सिकाउनु, गुरुको काम जगाउनु। गुको मतलब यहाँ अंधकार, रुको मतलब प्रकाश। जसले जीवनको अज्ञानताको अंधकारबाट तपाईलाई ज्ञानको प्रकाशमा ल्याउँछ, त्यही हो। अब हाम्रा शिक्षकहरूलाई पनि हामी गुरु भन्छौं। इभन पत्र पत्रिकामा लेखिन्छ गुरु भनेर। यो गुरु शब्दको सर्वाधिक दुरुपयोग। शिक्षक कहाँ भन्ने त्यो पनि थाहा छैन, गुरु कहाँ भन्ने त्यो पनि थाहा छैन। गुरु शब्दै काफी छ। त्यसकारण कतिपय गुरुहरूलाई आपत्ति पर्छ त्यसले। किन भन्नाले अब शिक्षकलाई पनि गुरु भनिदियो भने त गुरुको महिमा डाउन भयो। अब गुरु भनेर वास्तविक गुरु कसरी चिन्ने, शिक्षक कसरी छुट्याउने, गोलमाल भयो। त्यसैले कतिपय गुरुहरूले आफूलाई छुट्याउनको लागि परम गुरु भनेर लेख्नुहुन्छ। परम गुरु, जसरी चिङघाई भन्ने एकजना महिला आध्यात्मिक व्यक्तित्व नेपालमा आउनुभएको थियो, सबैलाई थाहा छ। उहाँको टाइटलै थियो सुप्रिम मास्टर, परम गुरु। किन भन्नाले यहाँ टेलर मास्टर पनि भनिन्छ। टेलरिङ गर्नलाई पनि मास्टर भन्न थालेपछि अब उनले त भन्नु पर्यो सुप्रिम मास्टर भने। अब कुन दिनमा टेलर पनि सुप्रिम टेलर मास्टर भन्नु दिएर छैन। यसकारण एउटा कुरा बुझौं, यो शिक्षा र ज्ञानमा फरक छ। शिक्षा भनेको सिक्नु, लेफ्ट ब्रेनको काम। ज्ञान भनेको जाग्नु, राइट ब्रेन सुतिरहेछ त्यसलाई जगाउनु, सुपर कन्सियस माइन्ड सुतिरहेछ त्यसलाई जगाउनु, त्यो ज्ञान। त्यसकारण शिक्षाको सम्बन्ध ज्ञानसँग हुँदैन। शिक्षाको सम्बन्ध
जति पनि यो समाजमा प्रचलित टेक्निकल नलेज छ त्योसँग मात्रै हुन्छ। त्यसकारण शिक्षा पाएर कोही पनि मान्छे धन्य हुँदैन। टेक्निकल्ली पर्फेक्ट हुन सक्छ, बिल्डिङ कसरी बनाउने, गाडी कसरी चलाउने अथवा गाडी कसरी बनाउने आदि इत्यादि, त्यो टेक्निकल कुरा त हुन सक्छ। शिक्षाको काम त्यही टेक्निकल्ली पर्फेक्ट बनाउने, तर साइकोलोजिकल्ली पर्फेक्ट बनाउँदैन शिक्षाले। याद राख्नु, शिक्षाले टेक्निकल्ली पर्फेक्ट बनाउँछ, बनाउन सक्छ अझ भनौँ, र ज्ञानले तपाईलाई साइकोलोजिकल्ली पर्फेक्ट बनाउँछ। अब दुर्भाग्यवश ज्ञान र शिक्षालाई जोडेर आएको छ। यहाँ ज्ञान दिने शिक्षकलाई पनि ज्ञान दिने गुरु भन्छ, शिक्षा दिने शिक्षकलाई ज्ञान दिने गुरु भनिन्छ हाम्रो समाजमा। यस अर्थमा बुद्धले ज्ञान र प्रज्ञामा फरक पार्नु पर्यो। त्यसकारण बुद्धले ज्ञान शब्दै प्रयोग गर्नु भएन, किनभने ज्ञानको कारणले गर्दा मान्छे यो तथाकथित पण्डितहरूलाई पनि ज्ञानीजन भन्छौँ, शास्त्रार्थ गर्नेहरू, शास्त्र पढ्नेहरू, शब्द ज्ञान भएकाहरूलाई पनि ज्ञान भन्छौँ। त्यो वास्तविक रूपमा रूपान्तरण भएको छैन, तर चाहिँ शब्द चाहिँ जानिसक्यो। त्यस्तालाई चाहिँ छुट्याउनको लागि बौद्ध धर्ममा ज्ञानको ठाउँमा एउटा शब्द प्रयोग भयो, प्रज्ञा। प्रज्ञा भन्नासाथ अब त्यो शब्दबाट आउने, किताब पढेर आउने, सुनेर आउने ज्ञान होइन। प्रज्ञा भनेको जाग्नु। यसरी शिक्षित मान्छे ज्ञानी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तै ज्ञानी मान्छे पनि शिक्षित हुन पनि सक्छ, नहुन पनि सक्छ। के बुद्धले बीए एमए पास गर्नुभएको थियो? के कबीरले पीएचडी गर्नुभएको थियो? कबीर साहबले? के माँ अमृतानन्दमयीले एसएलसी पास गर्नुभएको थियो? छैन। त्यसकारण ज्ञानी बन्नलाई शिक्षाको आवश्यकता छैन, त्यस्तै शिक्षित बन्नलाई ज्ञानको आवश्यकता छैन। कुरा साफ छ। गुरुजीलाई कोटी कोटी प्रणाम। श्रद्धेय गुरुजी, हजुरले पागलहरूको बारेमा कुरा गर्नुभयो। यस्ता पागलहरूका उपचार पद्धति हजुरसँग छ कि छैन? लाल केश पाण्डेय, लाल केश। पागल धेरै किसिमका हुन्छन् र कसैले कसैलाई उद्धार गर्नुमा एक पक्षको हात रहँदैन। लाल केशजी, लाल केश भन्दा त काल केश राम्रो, किनभने केश भनेको त कालो राम्रो। हाम्रो समाजमा अब कोही कोहीलाई नयाँ फेसन अनुसार लाल केश पनि बन्छ। त्यसैले लाल केशजी, कुनै पनि कार्य बन्नको लागि राम्रो होस् नराम्रो होस् दुई पक्ष चाहिन्छ, दिने मान्छे र लिने मान्छे। लिनेले स्वीकार गर्नु पर्यो, दिनेले दिनु पर्यो। जस्तै एउटा भाँडो छ, त्यो भाँडोमा प्वाल परेको छ भने कसैले केही खन्याउँदा पनि अड्डिँदैन। त्यसकारण प्वाल हुनु भएन। दिने मान्छेमा पात्रता हुनु पर्यो। यसरी यदि पात्रता छैन भने दिनेले दिए हुँदैन। त्यसैले पागलहरू पनि अब आफू स्वस्थ हुनुपर्छ भन्ने भावना यदि पागलमा छ, किनभने पागल पनि थरी थरीको हुन्छ, कहिले स्वस्थ हुन्छ कहिले पागल हुन्छ, त्यो अवस्थामा हामीले हेल्प गर्न सक्छौँ। किनभने ऊ पनि पागलपनबाट मुक्त हुन चाहन्छ भने हेल्प गर्न सम्भव हुन्छ। तर होइन, उसलाई चाहिँ पागलपनबाट मुक्ति पाउने नै चाहनै छैन भने त्यस्तो अवस्थामा हेल्प गर्न सकिँदैन। किनभने त्यसको लागि चाहिँ हिलिङ दिनु पर्यो, डिस्टेन्ट या चाहिँ कन्ट्याक्ट दिनु पर्यो। त्यो बेला चाहिँ त्यसको रुल छ। जस्तै डिस्टेन्ट दिँदा पनि एक ठाउँमा पल्टाउनु पर्यो 20 मिनट। अब त्यो पागललाई भन्ने 20 मिनट पल्टाउनुहोस् कहाँ मान्नु सकेको भए पागलै नहुने। त्यसकारण त्यहाँ दुवै पक्षको हात रहन्छ र हामीले साइकोलोजिकल्ली धेरै किसिमका मानसिक समस्या भएकाहरूलाई हिलिङ गर्छौँ। जस्तै डिप्रेसन भयो, स्ट्रेस भयो आदि इत्यादि, जसले आफूलाई केही समयसम्म सम्हाल्नु पनि सक्छ र केही समय पीडित हुन्छ र ऊ रोगबाट मुक्त हुने इच्छा लिएर आउँछ। त्यसलाई त सहयोग भइरहेको हुन्छ पनि। हामीले पत्रिकामा त्यस्ता रिपोर्टहरू छाप्दै आइरहेका हुन्छौँ। पी जिज्ञासु, श्रद्धेय गुरुजी नमस्कार। मान्छेले जस्तो सङ्गत गर्यो त्यस्तै बन्छ। राम्रोसँग सङ्गत गर्यो भने नराम्रो, नराम्रोसँग सङ्गत गर्यो भने नराम्रो बन्छ। यहाँनिर मैले एउटा कुरा बुझ्नै सकिनँ।
नराम्रो मान्छे राम्रोसँग संगत गर्दा असल मान्छे बन्दै जान्छ, नराम्रो मान्छे राम्रोसँग संगत गर्दा असल मान्छे बन्दै जान्छ। तर त्यो नराम्रो मान्छेको संगतले राम्रो मान्छे खराब बन्दै जाँदैन। पुरा लजिकल। तर लजिकल मात्रै भएर हुँदैन कि संसार साइकोलोजिकल पनि हो। कुरा ठीक हो, लजिकल मिल्छ। यदि नराम्रो मान्छे राम्रोको संगतमा आएर राम्रो बन्छन् भने राम्रो मान्छे नराम्रोसँग संगत गर्दा त बिग्रिनु पर्यो, बिग्रिन्छ नि, कसरी बिग्रिँदैन भनेको बिग्रिन्छ। तर एउटा कुरा के छ त भन्नाले जस्तै तपाईँ एसएलसी पास हुन अगाडि तपाईँकै क्लासमा बस्ने नराम्रो बालकसँग तपाईँ राम्रो फर्स्ट बोय नै भनौँ राम्रो आउने, तर नराम्रो केटा कहिल्यै नपढ्नेसँग धेरै लामो संगत गऱ्यो भने तपाईँ पनि फेल हुने चान्स हुन्छ। त्यो त पक्का। पुनः एकपल्ट तपाईँ पढ्ने, तपाईँ राम्रो मान्छे, तर तपाईँको संगत कससँग पऱ्यो, साह्रै खत्तम मान्छेसँग संगत पऱ्यो भने तपाईँ खत्तम हुने चान्स हुन्छ। ऊ सुध्रिने होइन, तपाईँ खत्तम हुने चान्स हुन्छ। यो अवस्थामा ऊ सुध्रिँदैन, तपाईँ चाहिँ खत्तम हुन्छ, त्यो पक्का। तपाईँ फेल हुन्छ, मोर चान्सेस। तर यदि तपाईँको संगत एसएलसी पास भइसकेकासँग पर्यो, तपाईँ एसएलसी दिँदै हुनुहुन्छ, तपाईँसँग त्यो एसएलसी पास भएका मान्छेले तपाईँ एसएलसी पास नभएकोसँग संगत गरेर ऊ फेरि चाहिँ 10 क्लासमा आएर पढ्दैन, किन ऊ त पास भइसक्यो, पार भइसक्यो, अब बिग्रियो तपाईँ। बस त्यस्तै एउटा कन्सियसनेसको अवस्था छ जहाँ कि रूपान्तरण भन्ने शब्द हाम्रो आध्यात्मिक साहित्यमा बरोबर आउँछ, ट्रान्सफर्मेसन। बुद्धले त्यसलाई स्रोतापन्न, न्यूनतम आधार स्रोतापन्न भन्नुभएको छ। स्रोतापन्न भनेको अब त्यो संसारको धाराबाट अल्गिएर स्रोततिर बग्न सकेको अवस्थामा आइसक्यो, ट्रान्सफर्मेसन। त्यस्तो ट्रान्सफर्म भइसकेको मान्छे कसैसँग, डाकुसँग या फटासँग, लुच्चासँग संगत गर्दा पनि ऊ बर्बाद हुँदैन, उनीहरू सुध्रिन्छ। तर ट्रान्सफर्म भइसकेको छैन, अझै शङ्का छ, अझै नाना थरीको कुरा खेल्छ मनमा, अझै हो कि होइन कन्फ्युजन छ भने तपाईँभन्दा कमजोर मान्छेले स्वाहा पार्छ, त्यो पक्का। बडा गजब छ। तपाईँ एउटा बिन्दुमा आइसक्नु पर्यो, अब म पक्का छु आइएम ट्रान्सफर्म भन्नुभयो भने कसैले पनि तपाईँलाई चाहिँ दगाउन सक्दैन। ट्रान्सफर्मेसन हुन अगाडि तपाईँको कुसङ्गति पर्यो भने तपाईँ बर्बाद हुनुहुन्छ। त्यसकारण यहाँ एउटा बिन्दुको कुरा छ, एउटा अवस्थाको पारको कुरा छ। जस्तै यहाँ तपाईँहरू धेरै प्रवचन सुन्न आउनुभएको छ। अब संसारको कोही पनि फेमस मान्छे, कोही पनि जनताको अगाडि आउने मान्छेको आलोचना पनि त हुन्छ। आलोचना नभएको त संसारमा मान्छे छैन। त्यो बुद्धको होस् या कृष्णको होस् या रामको होस् या रजनीशको होस्, कोही पनि मान्छे धरतीमा आलोचनाबाट त बच्दैन। अब तपाईँले नेगेटिभ कुरा 4 पल्ट यो चाहिँ यो सत्संग भनेको केही पनि होइन, यो चाहिँ यो मनोक्रान्ति भनेको केही पनि होइन, यो विकासानन्द भनेको यस्तो उस्तो भन्ने तपाईँले 4 जनासँग मात्रै सुन्नुहोस्, भोलिबाट सत्संगमा आउँदै भन्नु लाग्छ, उनीहरूकै कुरा ठिक लाग्छ, त्यो पक्का। किन भन्नाले यहाँ भन्ने 1 जना तपाईँलाई चाहिँ नेगेटिभ कुरा सुनाउने 4 जना भइसक्यो, अनि तपाईँलाई ठिक लागेर आउँछ त्यो कुरा। त्यो कुरा गलत होइन, फेरि मैले भनेको मतलब म पर्फेक्ट, त्यसकारण उनीहरूले गलत भन्दैछ भनेको होइन, उनीहरूले पनि ठिक भन्दैछ। यदि कसैले विकासानन्द यस्तो उस्तो मनोक्रान्ति अभियान यस्तो उस्तो भन्छ भने त्यसलाई म खण्डन गर्ने पक्षमै छैन, ठिक हो त्यो कुरा। अहिले भन्छु कह दिया न भन्छ नि हिन्दीमा, त्यो म तपाईँलाई ठोकेर भन्दैछु, त्यो पनि ठिकै कुरा हो। उनको एङ्गलबाट, उनको दृष्टिकोणबाट भेटाएको कुरा उनले ल्याएको हो, त्यो त सत्य हो। सत्य नभइकन भन्दैन उसले। जस्तै अब मलाई चाहिँ सानो उमेरमा भेटेका मान्छेहरूले, मेरा क्लासमेटहरू होला, म त काठमाडौँमा हुर्किएको बढेको मान्छे, मेरा कति साथीहरू होला, उनीहरूको अगाडि चोरी गरेको, धोका दिएको, दुनियाँभरका बेइमानी गरेको, स्कुलमा चाहिँ म्याथमेटिक्सको क्लासमा कहिल्यै नपसेको जम्मै थाहा छ उनीहरूलाई। यो सम्पूर्ण त्यो मान्छे भन्ला। अब उनीहरूले मलाई देखेको एउटा चित्र छ, झलक्क देखेको, त्यो
चित्र देख्नुभयो भने जति लुगा लाए पनि लुगै खप्प एकपल्ट शरीरको कुनै पार्ट झलक्क देख्यो भने लुगाले जति छोपे पनि ख्लास पाए के त्यो मानवीय बोध होइन र मान्छेको आँखाले त एक्सरे गर्छ कहाँ सेक्न सक्छ लुगाले This is human psychology. याद राख्नुहोस् अब कहिले लुगामा देखिरहेको भए मुस्किल हुन्छ ट्रान्सप्यारेन्ट हुनलाई कल्पना मात्रै गर्न सक्ला कल्पना गर्दा चाहिँ अब कस्तो शरीर आउँला भने पहिले देखेको शरीर मात्रै आउँछ तपाईँको अन्दाज गर्ने तर इन केस तपाईँले स्वाट कसैको चाहिँ त्यो पार्ट देख्नुहुन्छ नि च्याट त्यो देख्न थाल्यो भने जति लुगा लाग्छ अब जहिले पनि के फलाना ह्युमन साइकोलोजी त्यसमा सबै छ त्यसकारण मेरा साथीहरूले त्यस्ता चित्र त कति देखे किनभने म सानै उमेरदेखि उनीहरूको अगाडि बदमासी बेइमानी लुच्चागिरी फटागिरी मैले के बेइमानी गरेन भनेर हिसाब गर्दैछु कि अहिले सम्पूर्ण कुरा छर्लङ्ग स्कुलमा सबभन्दा नपढ्ने विद्यार्थी म फेरि अब मेरो कुख्याति त जम्मै देखेको छ त्यो बाहेक पनि अन्य चिज पनि छन् जीवनमा तर त्यसमा ध्यान जाँदैन किन भन्नाले अघि मैले भने जस्तै त्यो पार्टमा मात्रै ध्यान जान्छ अब त्यो पार्ट सुनाएर तपाईले कसैलाई भन्नुभयो ए विकासानन्द भन्नुभएको त्यो मोरालाई म राम्ररी चिन्छु त्यो चिन्छु भनेको त 10 वर्ष अगाडिको कुरा छ 20 वर्ष अगाडिको कुरा बोल्दा उसले कुरा त अहिलेको पो गर्नु पर्यो अहिले कस्तो छ मतलब हुँदैन अहिले त थाहा नै छैन के मतलब थाहा त उसलाई त्यो बेला अनि त्यो बेलाका चित्रहरू ल्याउँछ उसले सबै कुरा त्यसकारण एउटा गजबको कुरा छ कुनै पनि फेमस मान्छेहरू आफ्नो ठाउँमा टिनै सकेन के गजब छ जस्तै बुद्ध लुम्बिनीमा जन्मे भाग्नु पर्यो लुम्बिनीबाट कहाँ भन्नाले इन्डियामा गएर कहाँ गएर किन भन्नाले लुम्बिनीमा त उसको सम्पूर्ण बेवकूफी र बेइमानी चाहिँ देखेका मान्छे छन् उनले चाहिँ भनिन्छ नि ऊ राजकुमार छँदा त 40,000 केटीको आसपास क्यान यु इमेजिन 40,000 कृष्णलाई मार हामीले कृष्णको कुरा मात्रै थाहा छ बुद्धको चाहिँ त्यो त्रिपिटक पल्टाउनु भयो भने महाराज सुदोधनले ऊ घरबाट भाग्ला भनेर 40,000 केटीको व्यवस्था गरे जहाँ हेरे पनि केटी अनि सुरा सुन्दरी आदि इत्यादि सम्पूर्ण कुरामा मस्त लस्त नै थिए त्यो कुरा त मलाई थाहा थियो त्यहाँ त्यसकारण बुद्धले यहाँबाट भाग्नु पर्यो त्यस्तै रजनीश जहाँ हुर्कनु भयो बढ्नु भयो जबलपुरमा त्यो मोरा त्यसकारण ऊ बम्बईमा आएर पुनामा आएर बस्नु कोही पनि मान्छे जहाँ बित्ता है वहाँ बित्ता नहीं भन्छ किनभने जहाँ ऊ हुर्किएको हुन्छ त्यहाँ त जम्मै सानै उमेरदेखि देखेको हुन्छ हल्ला त तुरन्तै चल्छ फेमस हुनासाथ नै नेगेटिभ कुरा सारा आउँछ अनि मान्छेलाई प्रभावितै गर्न सक्छ किन भन्नाले मान्छे त त्यही झल्कोमा बाँच्छ त्यही सूचनामा बाँच्छ त्यसकारण एउटा कुरा बुझ्नुहोस् हरेक मान्छेले जो नेगेटिभ कुराहरू ल्याउँछन् त्यो गलत होइन त्यो एउटा पाटो हो त्यो एउटा सच्चाइ हो कुनै बेला भएको सच्चाइ हुन सक्छ अथवा कुनै सच्चाइ अहिलेकै पनि हुन सक्छ तर क्वेशन मेरो के त भन्नाले विकासानन्दकै कुरा गर्दाखेरि सफाइ दिनु पर्दैन कि 100% ऊ चाहिँ आकाशबाट आएको शुद्ध धवल त्यस्तो त भन्नु पर्दैन दुधबाट नआएको त्यो भन्नु पर्दैन पार्न थाल्यो भने मेरो पनि त्यस्तै गन्ध आउँछ जस्तो अरूको आउँछ किनभने म पनि हाड मासुकै मान्छे हुँ त्यही समाजमा हुर्किएको हो त्यसमा चाहिँ कुनै शंका छैन त्यसकारण कसैले केही कुरा चर्चा गर्न थाल्यो भने त्यो ठीक हो म त्यसलाई नै भन्न चाहिँ पक्षमा छैन उनले उनको एंगलबाट टिपेको कुरा त्यो पनि सच्चाइ हो तर मेरो क्वेशन के छ त भन्नाले सच्चाइ अहिलेको मेरो जिन्दगी पनि मैले जे भनिरहेको जे बाँचिरहेको यो पनि सच्चाइ हो र पहिलेको जे गरेको जे गरिसकेको त्यो पनि सच्चाइ हो त्यहाँ नेगेटिभ पनि कति होला अब मेरो क्वेशन के त मेरो विचार के छ भन्नाले
सच्चाई यो पनि सच्चाई त्यो पनि तपाईलाई कुन सच्चाईमा लाग्दा तपाईको उत्थान हुन्छ त्यही सच्चाईमा लाग्छ। जुन सच्चाईले तपाईलाई फिजिकल्ली हेल्थी बनाउँछ, साइकोलोजिकल्ली ह्याप्पी बनाउँछ, स्पिरिचुअली अवेक बनाउँछ, इन्टेलेक्चुअली क्रिएटिभ बनाउँछ त्यही सच्चाईमा लाग्छ। सच्चाई यो पनि त्यो पनि। म त नकार्ने पक्षमै छैन। म त गर्वसाथ भन्छु मेरो चाहिँ बायोडाटा, बायोग्राफी, आत्मकथा, अटोबायोग्राफी आउँदैछ। त्यसमा तपाईले पढिरहनु भएको होला। काली लाग्छ तपाईलाई, किन भन्नाले त्यसको कालीबाट नै पार हुनेको जिन्दगी खुला। इट इज ओपन बुक। त्यो पनि सच्चाई। अब त्यो सच्चाई हेर्ने अथवा यो सच्चाई हेर्ने चुनाव तपाईँ जुन सच्चाईमा गए पनि हुन्छ। त्यसकारण कसैले विकासानन्द पागल भन्यो भने ठिक कुरा, त्यसमा शङ्कै छैन। किन भन्नाले पागलपनको पनि एउटा अर्थ हुन्छ कि कुनै समयमा, कुनै अवस्थामा। त्यो पागलपन भनेको के हरेक कुरालाई बिर्सेर, हरेक कुरालाई छोडेर, जसमा चाहिँ लागेको, जसमा बोलेको, जसमा डुबेको त्यो बाहेक केही नदेख्नु, त्यो त पागलपनै हो नि। समाजले जे धारा दिइरहेको छ त्यस अनुसार नचल्नु, त्यो त पागलपनै भनिन्छ नि हाम्रो समाजमा। व्हाइट राइस सबैले खाइरहेछ, ब्राउन राइस खानु भन्नु त्यो पागलपन होइन र? क्या निद्रा डिस्टर्ब गरे जस्तो मजाले व्हाइट राइस खाइरहेको पोइजन के भयो। अनि मान्छेले पागल भन्दैन। किन भन्नाले चाहिँ या त विकासानन्द पागल, ऊ पागल भएन भने त आफू पागल हुने भयो त्यहाँ। त्यसैले बहुमत कहाँ जान्छ अब त्यो अनुसार समाज चल्ने। यसकारण मेरो मित्रहरू, मेरो हार्दिक